Hello and welcome to my channel. आज चाहिँ म तपाईहरुलाई कसरी AutoCAD-मा युनिट सेटअप गर्ने र कसरी डाइमेन्सन सेटअप गर्ने भन्ने कुरा सिकाउन गइरहेको छु र त्यसको लागि सुरुमा तपाईहरुले आफ्नो ल्यापटप अथवा पीसीमा AutoCAD 2007 अथवा AutoCAD जुनसुकै भर्सन इन्स्टल गरेको हुनुपर्छ। फर्स्टमा तपाईको डेस्कटपमा अथवा सर्च आइकनमा गएर AutoCAD सर्च गर्दा नि हुन्छ। मेरो चाहिँ सुरुमै डेस्कटपमा छ र मैले यसलाई डबल क्लिक गरेँ AutoCAD ओपन गरेँ। तपाईहरु पनि ओपन गर्न सक्नुहुन्छ। ओपन गरिसकेपछि चाहिँ यस्तो आइकनहरु देखाइरहेको छ। यो आइकनहरु चाहिँ के को बारेमा चाहिँ म तपाईहरुलाई पछि भन्छु। अहिलेलाई चाहिँ युनिट सेटअप गर्नको लागि चाहिँ सुरुमा युएन इन्टर गर्न सक्नुहुन्छ कमान्ड मेथडबाट अथवा एमआरटी फर्मेटमा गएर युनिट्समा गएर डाइरेक्ट युनिट सेटअप गर्न सक्नुहुन्छ। तर म चाहिँ तपाईहरुलाई कमान्ड मेथडबाट चाहिँ युनिट सेटअप गरेर देखाउन गइरहेको छु। त्यसको लागि चाहिँ युएन इन्टर गर्नुपर्छ। इन्टर गरिसकेपछि चाहिँ डेसिमल देखाइरहेको छ अनि टाइप्समा चाहिँ प्रिसिजनमा चाहिँ 0.000 देखाइरहेको छ अनि युनिट टु स्केलमा देखाइरहेको छ। र तपाईहरुलाई चाहिँ अब कुन युनिटमा काम गर्ने हो त्यो युनिट सेलेक्ट गर्नको लागि सुरुमा अप्सन्स क्लिक गर्नुहोस्। इन्जिनियरिङमा चुज गर्छु अनि प्रिसिजन चाहिँ 0:0 राख्छु अनि युनिट चाहिँ तपाईँ कुन सेटमा कुन युनिटहरू धेरै हुन्छ कुन युनिटमा चाहिँ तपाईँहरूलाई इफेक्टिभ लाग्छ अथवा काम गर्न सजिलो हुन्छ त्यही युनिट छान्नुहोस्। मैले चाहिँ इन्च फिटमा काम गर्ने भएर इन्च सिलेक्ट गरेको छु र अरू केही सेटिङ चेन्ज नगरिकन ओके गर्नुहोस्। अब युनिट सेटअप भइसक्यो। तपाईँको म ल्यापटपमा अथवा पीसीमा युनिट सेटअप भइसक्यो। अब डाइमेन्सन सेटअप गर्नको लागि चाहिँ के गर्नुपर्छ भने डाइमेन्सन सेटअप गर्नको लागि चाहिँ डी इन्टर गर्नुपर्छ। डाइमेन्सन सेटअप गर्न डी इन्टर गरिसकेपछि तपाईँहरूले भएकै स्ट्यान्डर्डलाई मोडिफाई गर्नु सक्नुहुन्छ अथवा मैले चाहिँ मोडिफाई भन्दा नि नयाँ बनाउनु गइरहेको छु र नयाँ इन्टर गर्नको लागि न्यू इन्टर गरेँ अनि न्यूमा चाहिँ गएर पछि यस्तो एउटा टेबल ओपन हुन्छ जसमा चाहिँ लाइन्स सिम्बल्स एन्ड एरोज टेक्स्ट हिट प्राइमरी युनिट्स अनि यस्तै अरू पनि छ। मैले चाहिँ सुरुमा लाइन्समा गएँ। लाइन्समा गएपछि ब्लकलाई जुनसुकै कलरमा राख्न पनि सक्नुहुन्छ। रेड बनाउन पनि सक्नुहुन्छ, येलो बनाउन पनि सक्नुहुन्छ, तर म वाइटमै राख्छु। अनि लाइन टाइप्समा चाहिँ तपाईँले कन्टिन्युअस राख्नुहोस् र लाइन वेटमा चाहिँ 0.05 राख्नुहोस्, एमएम राख्नुहोस्। तल पनि कलरमा मैले चाहिँ सेतै राखेँ वाइट, तर तपाईँहरू जुनसुकै कलर पनि राख्न सक्नुहुन्छ। अनि ब्लकलाई कन्टिन्यू 0.05 र यति गरिसकेपछि तपाईँहरूले अब मैले चाहिँ यो फिक्स लेन्थमा चाहिँ यो चाहिँ फिक्स लेन्थ इन्टरसेक्सन लाइन्स भनेको छ होइन। इन्टरसेक्सन लाइनहरू भएको चाहिँ फिक्स लेन्थ हो। मैले चाहिँ यसलाई 1 फिट राखेको छु। तपाईँहरूले जति मन लाग्छ र जति सजिलो लाग्छ त्यति राख्न सक्नुहुन्छ। त्यसपछि चाहिँ हामी सिम्बल्स एन्ड एरोजमा जान्छौँ। सिम्बल्स र एरोजमा गएर यो क्लोज फिल्ड भनेर लेखेको छ। मैले चाहिँ यसलाई आर्किटेक्चर मान लगेँ। यसलाई पनि अब एरो साइज भनेको छ। एरो साइज चाहिँ मैले जति छ त्यतिलाई नै राखेँ। अरू केही चेन्ज नगर्नुहोस्। त्यसपछि फेरि यसमा जानुहोस्, टेक्स्टमा जानुहोस्। टेक्स्टमा स्ट्यान्डर्डलाई स्ट्यान्डर्डमै राख्नुहोस् अनि त्यसपछि टेक्स्ट कलर भनेको छ। म चाहिँ फरक राख्नु साटो वाइटै राखेँ। वाइटै राम्रो हुन्छ। अनि फिल कलर भनेको छ ब्याकमा के आउने हो त्यो लेखेको टेक्स्ट पछाडि त्यो के आउने हो, कुन कलर आउने हो त्यो सिलेक्ट गर्नु भन्ने हो फिल कलर। मैले चाहिँ वाइट ननमा राखेँ अनि टेक्स्ट हाइट चाहिँ मैले जस्तो छ त्यस्तै राखेँ किनभने भन्दा टेक्स्ट हाइट चेन्ज गरेर काम पनि छैन। मन लाग्छ भने तपाईँहरू चेन्ज गर्न पनि सक्नुहुन्छ। यसपछि यसमा केही चेन्ज नगर्नुहोस्। प्राइमरी युनिट्समा जानुहोस् अनि त्यसपछि अघि नै युनिट सेटअप गर्दाखेरि तपाईँ
फ्री सेटअप गर्नुभएको थियो इन्जिनियरिङ गर्नुभएको थियो भने इन्जिनियरिङ आर्किटेक्चर गर्नुभएको थियो भने आर्किटेक्चर इन्जिनियरिङ गर्नुभएको थियो भने इन्जिनियरिङमा क्लिक गर्नुहोस् अनि अघि नै युनिट सेटअप गर्दाखेरि प्रेसिडेन्ट कति सिलेक्ट गर्नुभएको थियो त्यही सिलेक्ट गर्नुहोस् यतिकै चाहिँ अब हाम्रो युनिट डाइमेन्सन सेटअप पनि सकिसकेको छ डाइमेन्सन सेटअप सकिसकेपछि यसलाई ओके गर्नुहोस् अनि ओके गरिसकेपछि तपाईँले यस्तो एउटा इन्टरफेस नयाँ न्यू देखाउँछ मैले सोच्दै नयाँ न्यू भनेर एउटा फोल्डर क्लिक गरेर चाहिँ त्यसै गरी न्यू देखाएको छ न्यूमा क्लिक गर्नुहोस् अथवा तपाईँहरूले जुनसुकै फोल्डर ओपन गरेको छ त्यही ओपन गरेको फोल्डरमा क्लिक गर्नुहोस् क्लिक गरेपछि सिलेक्ट करेन्टमा क्लिक गर्नुहोस् सिलेक्ट करेन्ट गरिसकेपछि क्लोज गर्दा हुन्छ अब तपाईँहरूको युनिट सेटअप र डाइमेन्सन सेटअप भइसकेको छ अब युनिट सेटअप र डाइमेन्सन सेटअप भयो कि भएन भने चेक गर्ने तरिका चाहिँ म एउटा तपाईँहरूलाई लाइन कमान्डबाट अथवा याल इन्टर गरेर लाइन कमान्ड युज गरेर एउटा रेक्टेङ्गल बनाएर देखाउँछु धोइरहेको छु कति बाई कति छु भने 5 फिट बाई 4 फिट बाई 4 फिटको 4 फिट बाई 4 फिटको एउटा रेक्टेङ्गल बनाएर देखाउन गइरहेको छु अब तपाईँहरूलाई रेक्टेङ्गल बनाउनुभन्दा पहिला लाइन कमान्ड युज गर्दाखेरि जुन तल अर्सो अन छैन भने तपाईँहरूको लाइन चाहिँ स्ट्रेट हुँदैन जस्तै अहिले स्ट्रेट छ नि मैले अब अर्सो अफ गर्ने बित्तिकै स्ट्रेट हुँदैन इन्क्लाइन हुन्छ त्यसको कारणले जुनसुकै ड्रइङ गर्दा पनि अथवा तपाईँहरूलाई स्ट्रेट लाइनहरू ड्रइङ गर्नु परेछ भने अर्थो अन गर्नुहोस् र म चाहिँ अब रेक्टेङ्गल बनाउन गइरहेको छु लिएर चाहिँ रेक्टेङ्गल बनिसकेको छ तपाईँहरू देख्न सक्नुहुन्छ अब यसको डाइमेन्सन चेक गरेर चाहिँ म देखाउन गइरहेको छु र डाइमेन्सन चेक गरेर एउटै कमान्डलाई डबल युज चाहनुहुन्छ भने इन्टर थिच्नुहोस् त्यही कमान्ड एक्टिभेट हुन्छ यो चाहिँ अटोक्याडको एउटा भन्नाले पुरानै फिचर छ तर अलि सजिलो होस् किनभने त्यही ड्रइङ डाइमेन्सनमा गएर लिनियरमा क्लिक गरिरहनु पर्दैन डाइरेक्ट चेक गर्न सकिन्छ 4 फिट बाई 4 फिटको मैले चाहिँ एउटा रेक्टेङ्गल बनाएर देखाइसकेको छु आजको लागि यति नै भिडियो कस्तो लागेको छ भिडियो राम्रो लागेको छ भने मेरो युट्युब च्यानलमा सब्सक्राइब गर्न सक्नुहुन्छ भिडियो राम्रो लागेको छ भने लाइक सेयर र सब्सक्राइब गर्न अवश्य नबिर्सिनु होला हवस् त धन्यवाद